दर्शक बीन नमस्कार, स्वागत है कार्यक्रम माउंटेन संवाद। आज वो कार्यक्रम माउंटेन संवाद में कानूनविद अर्थविद कंचन कृष्ण नेपानी सँग संवाद गर्ने छु। आज को संवाद हामी कहाँ नै जोड्ने छौ भने अहिले चाहिँ नि सरकारले जसरी चाहिँ नि धरपकड गरिरहेको छ, पक्राउ गरिरहेको छ, यसमा राष्ट्रपति लगायत विपक्षीहरूले चाहिँ नि आशंका गरिरहेका छन्। छानी छानी विपक्षीहरूलाई चाहिँ नि पक्राउ गर्यो भन्ने उहाँहरूको बुझाइ छ कि यो साँच्चीकै विभेद गरेको। आज हामी यो पाठमा संवाद गर्छौँ। यदि विभेद गरेको होइन भने धनराजको बारे प्रश्न उठेको छ, ऋषिकेश पोखरेलको बारेमा प्रश्न उठेको छ, यी व्यक्तिहरूलाई चाहिँ किन चाहिँ पक्राउ गरिएन भन्ने अहिले आम जनतामा बहस छ। यसलाई आजका अतिथिले कसरी हेर्नु भएको छ त, अर्थात् कानुनविदले कसरी हेर्नु भएको छ, राजनीति विशेषज्ञ कसरी हेर्नु भएको छ, आज हामी यो पाठमा उहाँसँग संवाद गर्छौँ। र रविको केसमा पनि केही संवाद गर्छौँ। रविमाथि हिरासतमा ज्याजती भयो भन्ने एक खालको गुनासो छ, के त्यो भएको हुनसक्छ या यो आशंका मात्रै हो। लगायत डेडिकेटेड ट्रङ्क लाइनको विवाद कहिलेसम्म, किन विवाद बढिरहेको छ, किन गर्दैन, यसको दोषीको कुलमान घिसिङकी सरकार, यो पाठमा केही प्रश्न उठाउँछु। लगायत वर्तमान विषयहरूमा संवाद गर्छु। सर्वोच्च अदालतले मीनबहादुर गुरुङले दिएको जग्गा एमालेलाई तत्काल हस्तान्तरण नगर पनि भनेको छ, यसलाई कसरी हेर्नु भएको छ, लगायत यी पाठमा संवाद गर्छौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका थिएलाई जोड्नुभन्दा पहिला तिहारको समय सुरुवात भएको छ, नेपाल सम्बद्धको समय सुरुवात भएको छ, छठ पर्वको समय सुरुवात भएको छ। यी सबै पर्वहरूको शुभकामना छ आम जनतालाई, नेपाली दर्शकहरूलाई सबैलाई। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक कानुनविद अर्थविद कञ्चन कृष्ण नेपानीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। हजुर नमस्कार। सर्वप्रथम मेरो तर्फबाट पनि तपाईँलाई माउन्टेन टेलिभिजन परिवार लगायत आम दर्शक माउन्टेन टेलिभिजन हेरिरहनु भएका दर्शकहरूलाई आउँदै गरेको तिहार छठ नेपाल सम्बन्धको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तपाईँलाई पनि माउन्टेन टेलिभिजन परिवारको तर्फबाट शुभकामना छ। तिनटै पर्वहरूको दसैँ मनाई अब चाहिँ नि फेरि ठुला पर्वहरूको बिचमा छौँ हामी, यो संवाद गर्दैछौँ। अब संवाद कहाँबाट प्रश्न सुरुवात गरौँ भने अहिले रविलामी चाहिँ हिरासतमा छन्। हजुर। यो सँगै विपक्षी माओवादी केन्द्र लगायतका पार्टीहरूले चाहिँ के बोलिरहेका छन् भने नाम कैयौँ व्यक्तिहरूको जोडिने तर छानी छानी चाहिँ विपक्षी नेताहरूलाई चाहिँ पक्राउ गर्न खोजिएको आशंका उनीहरूले गर्नुभएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? अब हेर्नुहोस्, सर्वप्रथम यसलाई मैले कसरी हेरेको छु भन्दा एउटा कानुनको विद्यार्थी लयरको हिसाबमा यो ठगीमा जाहेरी पर्यो अथवा संसदीय समितिले प्रतिवेदन गरेर सरकारलाई त्यो कार्यान्वयन गर्न निर्देशन दियो र सरकारले प्रहरीहरूलाई त्यो छानबिन गर्न निर्देशन दियो। यसलाई म स्वाभाविक रूपमा लिन्छु। त्यो उजुरी परिसकेपछि अथवा संसदीय समितिले निर्देश गरिसकेपछि छानबिन गर्नु पर्यो, होइन? अब यो कानुनी प्रक्रियामा त ल्याउनु पर्यो। अब त्यहाँ दोषी छन् सजाय हुन्छ, अब निर्दोष छन् भने सफाइ हुन्छ। अब अहिले रासोपाहरूले जसरी अब एउटा सडक प्रदर्शन गरेका छन् त्यो एउटा राजनीतिक पाटो मात्रै हो, त्यसले कानुनी रूपमा न उनीहरूलाई फाइदा हुन्छ न त्यसले अदालत प्रभावित हुन्छ, प्रहरी प्रशासनमा केही दबाब दिने, सरकारलाई दबाब दिने त्यो सोच होला। अब रह्यो कुरा कानुनी हिसाबमा, योभन्दा राजनीतिक हिसाबमा चाहिँ के छ भन्दा हेर्नु, स्वतन्त्र पार्टी र रवि लामिछानेलाई त्यो संसदमा गगन थापाहरूले सहकारी काण्डको छानबिन गर्नुपर्छ भनेदेखि नै के छ भन्दा कुनै न कुनै पनि त्यो सरकार असफल गराउनतर्फ काङ्ग्रेस लाग्यो भन्ने मेरो तत्कालीन अवस्थामै विश्लेषण थियो। त्यो कुरामा अहिले पनि म ढुक्क छु र त्यो परिणामले के आयो भन्दा सहकारी त्यो समितिको प्रतिवेदनमा सहकारीबाट पैसा ल्याउन सिधा इन्भल्भ छैनन्, तर त्यो पैसा गोर्खा मिडियामा गएर चेक काट्या छ भनेपछि त्यो अनुसन्धानको पाटो भयो। त्यो बेला रवि लामिछाने लगायत स्वतन्त्र पार्टीले के भन्यो, हामीले क्लिन चिट पायौँ भने, अनि उनीहरूले चाहिँ दोषी भने, मैले चाहिँ बिचको बाटो भनेको थिएँ, त्यो कुरा म अहिले दोहोऱ्याउँछु, न त्यसबाट दोषी भन्ने कुरा आयो किनभने सहकारी प्रकरणमा सफाइ दियो। अब निर्दोष भन्ने कुरा किन आएन भने गोर्खा मिडियामा गएको पैसा चलाएको भएर छानबिन गर्दा भन्यो नि, त्यस कारण त्यो छानबिनको दायरामा त्यही कारण पनि आएको हो भन्ने एउटा कुरा रह्यो। अब यो छानबिन राजनीतिक परिशोध हो होइन भन्दा चाहिँ संसददेखि काङ्ग्रेसले रासोपाको रवि लामिछानेमाथि केन्द्रित भएर सहकारी ठगी समिति बनाऊ भन्यो, अरूले समग्र जम्मैमा बनाऊ भने, त्यसमा हेर्नुहोस् तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले पनि त्यो सत्ता बचाउनको लागि रवि लामिछाने सहकारी ठगीमा संलग्न छैनन् मैले धेरै रिपोर्ट बुझी भनिदिनु भयो, होइन? अहिलेका केपी ओलीले पनि यो सहकारीमा व्यक्तिको छानबिन हुँदैन भनिदिनु भयो, हेर्नुहोस्। अनि अब गृहमन्त्री भइराखेका बेलामा प्रहरी प्रमुख आएर पनि संसदीय समितिमा
हामीले जम्मै बुद्ध दोषी छैनन् भन्दैन भयो र अर्को अहिले जुन त्यो सहकारी छानबिन समितिको प्रतिवेदन ल्याउने सूर्य थापा आफैले रिपोर्टर्स क्लबमा काङ्ग्रेसले भन्दैन सहकारी ठगी हुन्छ के प्रमाण छ सहकारी भनेर भन्दिनु यसले गर्दा अहिले जनतामा यस्तो भ्रम परेको छ आधी जनता रवि लामी छानेलाई राजनीतिक रूपमा फसाइयो भन्छन् होइन हामीले हेर्दा पनि त्यो देखिन्छ किन त्यो बेलादेखि उहाँहरूको अभिव्यक्ति त राजनीतिक प्रेरित थियो नि त एउटा ठगी हो भने त्यसलाई संरक्षण गर्नु हुँदैन थियो गरेर हिँड्नुभयो अहिले त्यसको परिणाम चाहिँ के भन्दा आधी जनता रवि लामी छानेलाई राजनीति पुरा गरेर फसाइयो भनिन्छन् त्यो कुरा पनि स्वाभाविक हो मैले एउटा कानुनको विद्यार्थी हेर्दा पनि सहकारी ऐन 14 को दफा 122 त्यहाँको सञ्चालक समिति अथवा ऋण लिने व्यक्तिहरू सहकारी ठगीमा पर्छन् भन्ने त्यसको व्याख्या गरेका छ त्यसको विभिन्न व्यवस्थामध्ये त्यो छ र अब त्यो ऐन अन्तर्गत सफाई दिएछ समितिले पनि प्रहरी प्रमुख लगायत त्यो कास्की प्रहरीमा पनि त्यो पहिला छानबिन हुँदा अब छैन भनेको छ त्यसकारण त्यसमा उन्मुक्ति पाउँछन् भनेर मैले बोलिरहेका छु त्यो यति प्रमाणमा थप प्रमाण आएन तर अब कुरा के छ भन्दा अनुसन्धान भनेको विषय यस्तो हो कि अब त्यो एउटा विषय मात्रै अनुसन्धान हुने भएन एउटा सङ्गठित अपराध भन्ने भयो सङ्गठित अपराध ऐन 2070 को त्यो परिभाषाभित्र यो सङ्गठित अपराधभित्र नपर्न सक्छ त्यो व्याख्याकै विषय छ किनभने त्यहाँ मानव बेचबिखन अथवा चाहिँ यो तस्करीका जस्ता तिन लेयरको अपराधलाई सङ्गठित अपराधको परिभाषामा राख्या हो होइन अब लागु औषधका कारोबार किनभने एउटाले बाहिरबाट ल्याउँछ यहाँ एउटाले ग्राहक खोज्छ अर्को बिचौलियाले बेच्छ तर यो चाहिँ के छ भन्दा कम्पनी ऐन 63 अन्तर्गत त्यो गोर्खा मिडिया प्राली गठन भयो त्यहाँ रवि लामी छाने जीवी राई र चाहिँ छविलाल जोशी तिनजना भयो भने सङ्गठित अपराध आकर्षित भएको छ अब यो अनुसन्धानको पाटोमा त्यो सङ्गठित अपराध सम्बन्धी ऐन 70 को दफा 14 त्यहाँ 60 दिनभित्र अनुसन्धान गर्ने छ त्यो आधारमा पनि त्यो लागू हुनसक्छ अब त्यो अदालतले हेर्छ र अब हेर्नु सम्पत्ति शुद्धिकरणको पनि कुरा छ सम्पत्ति शुद्धिकरण ऐन 64 यस्तो कडा कानुन हो त्यो होइन त्यो अक्सर हेर्नुहोस् यहाँ सबै नेताहरूले सम्पत्ति शुद्धिकरणमा छानबिन गर्ने भने एउटा पनि बद्दैनन् होला त्यस्तो अवस्था छ अहिले भयावह छ त्यसो रविवारमा यो पाटोमा हुन्छ अनुसन्धान भन्ने हुन्छ यो पाटोमा अनुसन्धान हुन्छ यसमा समस्या पनि आउन सक्छ भन्ने मेरो निष्कर्ष यसमा रवि सुक्न सक्छ नि तपाईँको बुझायो सहकारी प्रकरणमा दोषी देखिएनन् त्यो अदालतले पनि यत्तिकै प्रमाणको आधारमा दोषी नठहर्न सक्छ भन्ने मेरो अनुभव र विश्लेषण तथापि हेर्नुहोस् अदालतको विचाराधीन मुद्दा के हुन्छ हामीले भन्न सक्ने कुरा भएन अथवा अनुसन्धानकै विषय छ प्रहरीले थप प्रमाणहरू सङ्कलन गर्यो अथवा पैसा कतै आएको देख्यो अथवा केही अरू प्रमाण भेट्यो भने त फेरि रवि लामी छाने भन्नेमा उन्मुक्ति पाउनुपर्छ भनेर पनि हामी कानुनको विद्यार्थीले पनि हेर्दैनौँ र रवि लामी छानेमा अनुसन्धान हुनु हुँदैन भन्ने कुरा पनि होइन तर के छ भन्दा अनुसन्धान जसरी मैले पहिलादेखिको भूमिका बनाएँ नि गृहमन्त्री पनि उहाँहरू नै दिने होइन पार्टीका शीर्ष दलका अहिलेका प्रधानमन्त्री पहिलेका पूर्व प्रधानमन्त्रीहरू प्रहरी प्रमुख आएर निर्दोष भन्ने अनि उहाँहरू नै छानबिन मा लाने अहिले चाहिँ विपक्षीमा हुँदा अनि त्यसमा पनि के छ त्यो समितिको प्रतिवेदनमा धनराज गुरुङ ऋषिकेश पोखरेल लगायत यावत सहकारीका समस्याहरूतर्फ त्यो प्रतिवेदन जति इङ्गित गरेका छ नि त्यतातर्फ त कुनै काम सुरुवात भएको छैन त्यस कारण रवि लामी छानेले मात्रै अनुसन्धान किन गर्ने भन्ने क्वेसन पनि उठाउनु चाहिँ रविको बारेमा थोरै प्रश्न उठाउने हो भने विगतको राजधानी केस पनि उठ्ला कि भन्ने खालको चाहिँ प्रश्न उठ्न थालेको छ हिजो विगतमा चाहिँ त्यहाँ पनि बार्गेनिङ भएको थियो भने पनि आशंका उब्जेकै हो हिजो बहस पनि भएको थियो भन्ने कुरा सफाई पनि पाएकै हुन् हेर्दाखेरि त्यो घटनाक्रम पनि जोडिसकेको छ त्यसो भए तपाईँले भनेको कुरालाई आधार मान्ने हो भने होइन यो प्रकरण पनि उठ्न सक्छ त्यो उठ्न सक्ने मैले कारण के दिएँ जसरी पनि सत्तापक्ष रविलाई फसाउने पक्षमा छ त्यो छ र उसले अब हेर्नुहोस् फसाउनु पनि सक्छ किनभने सम्पत्ति शुद्धिकरणमा रवि मलाई एउटा लाग्छ के उनी बाहिरबाट कतिले पैसा पठायो भनेका छन् त्यो चुनावको बेला पनि पठायो होला अहिलेसम्म त कसैले खोतालिया छैन नि त्यो खोतल्ला त पारदर्शिता देखिनु पऱ्यो त्यो खोतल्ला त पैसा आएको कुनै अब इलिगल पैसा आएको देख्यो भने त सम्पत्ति शुद्धिकरण ऐन आकर्षित हुन्छ जसरी पनि यो सरकार चाहिँ रविलाई फसाउने कोसिसमा छ भने जुन राष्ट्रको बुझाइ छ त्यो सत्य हो यसरी त्यो सत्य मात्र होइन कि अब तपाईँको के छ भन्दा त्यतातर्फै गइराखेको देखिन्छ किनभने हेर्नु सङ्गठित अपराधले अब त्यो 60 दिनको हदम्याद लाग्छ अब छविलाल जोशीलाई 1 महिना चान्चुन भयो अब रवि लामी छानेले पर्सि पनि म्याद थप्छ भन्ने मेरो निष्कर्ष छ फेरि थप्नै पर्ने अवस्था देखिया छ अनि त्यस कारण सम्पत्ति शुद्धिकरणको त सम्पत्ति शुद्धिकरण 64 को दफा 17 त्यहाँ 3 पटकमा 33 दिन म्याद थप्न पाइन्छ होइन अब सरकारले अनुसन्धान गर्नको लागि प्रहरीले म्याद थप्दा त्यसलाई अदालतले अनुमति पनि दिने प्रचलन छ एकाध भएको है अब कि प्राइमा फेसी रूपमै त्यहाँ रवि दोषी छैनन् भनेर अदालतले भन्नु पऱ्यो
अब प्रहरीले प्रमाण इकट्ठा गरिराखेको छु सङ्कलन गरिराखेको छु भन्ने बेला अदालतले पनि त प्रमाण सङ्कलन नगर भन्न त त्यो स्वाभाविक हुँदैन भन्दैन त्यसकारण अहिले यहाँले सोधे जस्तो अब ठुला दलहरू कुनै न कुनै रूपमा रविलाई सिद्ध्याउनु खोजेका यो सहकारीको बाना चाहिँ अच्छा मसला मिल्यो अब यसलाई काङ्ग्रेसले पनि त्यहाँ सदनमा चर्कायो होइन अब अर्को कुरा के छ भन्दा मैले त त्यही बेलादेखि रवि लामिछानेहरूलाई के भनिदिएको थिएँ भने जब काङ्ग्रेसले संसदीय समिति गठन गरौँ 46 सालदेखि हामी त्यो सबै नेताको सम्पत्ति छानबिन गर्न अथवा भ्रष्टाचारको मुद्दामा सहमत छौँ भने बेला सहमत भइदिए भए नि त्यो काङ्ग्रेसले पनि त्यो समिति गठन गर्दैन थियो एमाले नि गर्दैन थियो रवि लामिछाने पनि वाहवाहीको पात्र हुन्थे होइन अब त्यहाँ उनको पनि एउटा व्यक्तिगत महत्त्वकाङ्क्षा चाहिँ जस्तो पहिला केपी ओलीले लगेर गृहमन्त्री बनाइदिनुभयो प्रचण्डले साथ लिएर हिँड्नुभयो त्यसले महत्त्वकाङ्क्षा पनि बढ्यो कि अब व्यक्तिगत महत्त्वकाङ्क्षा बढेपछि मान्छे त अलिकति अर्कै स्वभावको हुन्छ त्यसले गर्दा चाहिँ अब अहिले आएर चाहिँ अब उनीकै कारण फेरि असर पऱ्यो हेर्नुहोस् अर्को एउटा मान्छेहरूले सबैले सोध्छ नि रवि लामिछाने गृहमन्त्री नभएको थियो भने यो मुद्दा यसरी अगाडि पनि बढ्दैन थियो त्यसो यहाँ प्रतिशोध हुँदैछ यसरी बुझौँ रविको लोकप्रियता बढ्न थाल्यो ठुला पार्टीलाई अप्ठ्यारो हुन थाल्यो भन्ने हिसाबले नि यो नियोजित रूपमा चाहिँ नि सत्य तथ्य भन्दा पनि हिजो गृहमन्त्रीले बोले भन्दा पनि गृहमन्त्री जुन सोमबार बोल्नुभयो नि त्यो बोलेको भन्दा पनि उहाँले त प्रश्नमा के बोल्नु भएको छ नि सत्य तथ्यमा कसैको मुख हेरेर अनुसन्धान हुँदैन सत्य तथ्यको आधारमा चाहिँ अनुसन्धान हुन्छ भन्दा पनि राजनीतिकरण बढी हुँदैछ यहाँ यसरी बुझौँ त्यो भन्ने कुरा हो अब हामी कानुनको विद्यार्थीले अहिले पनि भन्छौँ यो स्वाभाविक प्रक्रिया हो रवि लामिछानेमाथि मात्र होइन भोलि धनराज गुरुङ ऋषिकेश पोखरेल लगायत सबैमाथि अथवा पहिलाका सहकारी ठगेका घटनाहरू पनि सबै ल्याउनुपर्छ हामीले पनि भन्छौँ तर वास्तविक तथ्यमा हेर्दा त ल्याइया कसको छ त रविको मात्रै छ यी अरूको त सायद आउँदा पनि आउँदैन त्यही भने आम जनता पनि बुझाइ के हो तपाईँले भनेको कुरा बुझाइ के छ भने रविमाथिको यो षड्यन्त्र रविमाथि राजनीति हुँदैछ रविको पार्टीलाई सिद्ध्याउनुको लागि रविलाई सिद्ध्याइएको भन्ने चाहिँ नि जुन भ्रम छ यो कतै न कतै सत्यता हो कि भन्ने आधार हो त्यसो भए सत्यता हो र त्यसको लागि फेरि एउटा मसला चाहिँ सरकारले पायो जस्तो अब बालेनलाई चाहिँ न्युरोमादेखि सङ्घीय सरकार र स्थानीय सरकारको त्यहाँ टसल छ नि अस्ति गौशालामा पनि देख्यो तर बालेनको गल्ती उनीहरूले केही भेटेका छैनन् रवि पछि आएर गल्ती गरे होइन पहिलाको गल्ती खोतले अब राजनीति भने हेर्नुहोस् 7 पुस्ता अगाडिका चाहिँ रिस पर्ने ठाउँ हो भन्छ होइन अब उनले चाहिँ त्यहाँ गल्ती गरेका छैनन् एकछिन मानौँ मै पनि अहिलेका प्रमाण हेर्दा सहकारीमा गल्ती गरेका छैनन् भन्दैछु तर के गर्ने त्यो छानबिनमा त आउनु पऱ्यो छानबिनमा आएर सफाइ पाउँछन् पाउँदैनन् त्यो पछिको कुरा र अब सम्पत्ति शुद्धिकरणदेखि होइन अब त्यसमा चाहिँ भोलि समस्या पर्छ कि भन्ने मलाई लाग्छ अब त्यसमा नि क्लियर छन् भने रवि त्यहाँबाट निक्लेपछि जनशक्तिशाली अथवा जनताले पत्याउने होला नि त्यो छुट्टै बाटो रह्यो र अहिलेकै अवस्थामा चाहिँ अब रवि लामिछाने लगायत राष्ट्र पार्टीलाई नि अप्ठ्यारो र सङ्कटको अवस्था देख्दैछु म उनीहरूसँग केही समय नजिक पनि हो होइन तर अहिले चाहिँ म अप्ठ्यारो स्थिति देख्दैछु र त्यो त्यसको मेन कारण चाहिँ अहिले यहाँले भने जस्तो काङ्ग्रेस एमाले लगायत दुईवटा ठुला दलको एकीकरणै यी साना दलहरू सिद्ध्याउने योजनामा भएको छ त्यो प्रचण्ड अस्ति सडकमा आउनु पनि त्यही हो पूर्व सङ्केत उनीहरूले पनि पाइसके अब यो पछि भोलि तपाईँको भनौँ क्यान्टोनमेन्टकै फाइल अगाडि बढायो भने पनि अनौठो नमाने हुन्छ किनभने त्यहाँ पनि छानबिन त हुनुपर्छ नि हिजो यिनीहरूले चाहिँ तपाईँको बालुवाटार लगायत गिरीबन्धुका प्रकरण उगारे भन्ने त एमाले काङ्ग्रेसलाई लागेको छ भनेपछि यो एउटा चाहिँ सुखद पाटो चाहिँ के भएको छ भन्दा यी प्रदर्शनले गर्दाखेरि एकअर्को प्रतिशोध गर्दाखेरि त्यो चाहिँ हाम्रो लागि चाहिँ राम्रो जनताको लागि चाहिँ राम्रो यी अब सबै एक अर्कामा डाम्बिएर सिद्धि निभाए र यिनीहरूले व्यवस्था पनि सिद्धाउँछन् त्यो चाहिँ जनताले खोज्या चाहिँ यो हो तर अहिले प्रतिशोधपूर्ण राजनीतिमा आएको चाहिँ प्रश्न देखिन्छ किनभने हिजो यिनीहरूले त्यसो यो फाइदै भएको हो त अहिले ठिकै भइरहेको हो यो होइन अब यस्तो छ पब्लिकमा त जुनसुकै अपराधका भ्रष्टाचारका घटना बाहिर आउनु त्यसमा छानबिन हुनु दोषी राम्रै पक्ष जेल जानु राम्रो हो नि त्यहाँ चाहे रवि लामिछाने हुन् चाहे चाहिँ काङ्ग्रेस एमालेका हुन् होइन अब निर्दोष छन् भने उनीहरूले सफाई पाउनुपर्छ तपाईँले जोडिहाल्नुभयो अहिलेका वर्तमान चाहिँ नि प्रधानमन्त्री प्रतिशोध गर्न चाहिँ खेपिसन भनौँ न एक खालको चाहिँ आफ्नो कुरामा अडिक्सन भन्ने कुरा धेरै कुराले प्रमाणित गर्छ अहिले आफ्नै पार्टीभित्र पनि उहाँले चाहिँ नि बिन्दा पाण्डेलाई जो स्थायी कमिटी सदस्य छन् उहाँहरूबाट स्पष्ट गर्न लिनुभयो पार्टी विरुद्धमा बोल्नुभयो भनेर उहाँले प्राय कसैलाई पनि छोड्नुहुन्न आफ्नै पार्टीको मान्छेलाई पनि छोड्नुहुन्न भन्ने कुरा उहाँले पटपटक प्रमाणित गर्नुभएको छ अब तपाईँले भन्ने कुरालाई आधार मान्ने हो भने प्रतिशोधकै उहाँले राजनीति गर्नुहुन्छ र यदि त्यो कुरा हो भने कैयौँले चाहिँ के पनि आशंका गरिरहेका छन् भने अब क्यान्टोनमेन्टको पालो हो यसपछि भन्ने पनि आशंका सुनिन्छ हेर्दाखेरि सुनिन्छ त्यसकै चाहिँ पूर्व सन्ध्यामा चाहिँ प्रचण्डहरू डराएर यो खबरदारी सभा गरेको हो भन्ने पनि चाहिँ एक खालको चाहिँ बाहिर संवाद आयो यसमा कतिको सत्यता छ यो सत्य हो त्यसो अब हेर्नुहोस् मैले चाहिँ अहिले तपाईँले भनेको कुरा केपी ओली त्यो संसद विघटनमा सबै एकतिर हुँदा पनि दुईचोटि विघटन गरे मान्छे हो अर्को कुरा के भने कानुन अनुसार
सरकारले त अहिले अनुसन्धान गरे अनुसन्धान त गर्न सक्छ नि, मैले नै भन्छु नि अनुसन्धान त गर्न पाउनुपर्छ। त्यस्तै क्यान्टोनमेन्टको फाइल त त्यहाँ अगाडि परिराखेको छ, त्यो भएर अख्तियारमा उजुरी छ। अनि अर्को कुरा, माओवादी पालामै भएका हरेक काण्डका निरूपण भएका छैनन्। तपाईँको चाहे सुन प्रकरण भन्नुहोस् होइन सबैका, अब हेर्नुहोस् गिरीबन्धु र बालुवाटार काण्ड जस्ता यिनीहरूका घटना त यिनीहरूले अब गर्दैनन् भन्ने त हामी नै ढुक्क छौँ। दुईवटा दलको त्यो मिलनै अब यस्ता घटना आउन थाले, हामीलाई चाहिँ अप्ठ्यारो पार्ने भए। धनराज बस्छन्, ऋषिकेश बसे, अरू बालुवाटार काण्ड बस्छन्, सबै बस्छन्। फरार भनेको माओवादी केन्द्र बालेन यिनीहरू त्यसो भए। अब यसो सरकार त कस्तो हुन्छ भने, सरकार शक्ति भने चाहिँ दुरुपयोग हुन थाल्यो भने शक्तिले उन्माद देखाउँछ। र अब त्यो शक्तिको उन्माद त हिजो हेर्नुहोस्, अब रवि लामिछानेले होइन, अब कान्तिपुरका कैलाश श्रेष्ठलाई ल यस्तो कुरो पूर्व नहुने कुरा नि पहिला पक्रे नि, लगेर पहिला जम्मै अनुसन्धान गरेर पक्रिनु पर्थ्यो नि पुलिसले, त्यहाँ नि प्रतिशोध त देख्यो नि, हामी स्पष्ट बोल्नुपर्छ नि त। अब अहिले रविलाई गर्दा पनि किन सहकारीमा प्रुफ छैन भने त्यही संसदीय समितिको प्रतिवेदनले भन्छ होइन, ठगीमा संलग्न छैनन् भन्छ। र हामीले हेर्दा पनि त्यहाँको कुनै डकुमेन्ट अहिलेसम्म बाहिर आएको छैन, आधिकारिक डकुमेन्ट होइन। अर्को त्यो पैसा गोर्खा मिडिया प्रालीमा गएको छ, त्यसलाई सङ्गठित अपराध मान्ने हो भने हेर्नुहोस्, कुनै पनि एउटा कम्पनी खोल्ने तिनजना भन्दा बढी व्यक्ति एउटाले चाहिँ अपराध गर्छ भने त्यहाँमा सङ्गठित अपराध ल्याएर तिनजनालाई त पक्रिन मिल्दैन, कानुन त त्यो मिल्दैन। अर्को गोर्खा मिडिया नेटवर्कको पैसा अपचलन गरे बाहेक त कहीँ उजुरी परेको छैन। फेरि त्यसको उजुरी गर्ने सरोकारवाला हुन्छ, त्यसमा सेयरधनी अथवा त्यसका सरोकारवालाले यहाँ यसरी नोक्सान भयो, यो पैसा यसरी अपचलन भयो भनेको छैन। अब सहकारीको पैसा चाहिँ अपचलन भयो होइन, तर के भने रवि समूहन नभई गोर्खा मिडियामा गयो, त्यहाँ जीवी राईले पैसा लिएर उगारेको छ, अब जीवी फरार छ, जीवी राईलाई कसले भगायो अहिलेसम्म त्यो अदृश्य छ। अब सहकारी विभागको अनुमति लिएर जीवी राई बाहिर गएका छन् होइन, त्यसमा अब रवि लामिछानेले भगायो भन्छन्, एमाले काङ्ग्रेसले भगायो भन्छन् रासोपा। अब त्यो जीवी राई नआएसम्म वास्तविक तिनजना मिलेर ग्रान्ड डिजाइनमा सङ्गठित अपराध गरेका थिएनन् भन्ने कुरा त जो अभियुक्त हो त्यसको मुखबाट आउनु पऱ्यो नि होइन, जसले अपराध गरेका छ त्यसले बोल्नु पर्यो। तपाईँ हामीले बोलेर यिनीहरू सङ्गठित हुन् भनेर हुनु कि होइन कसरी थाहा छ र? आज बढी चाहिँ नि केन्द्रित भनेको जीवी राई भन्दा पनि बढी महत्त्वपूर्ण विषय बनाएको चाहिँ नि रविमाथि हो, उनीमाथि केन्द्रित छ। अब त्यसो भए तपाईँले अघि जोडिहाल्नु भयो अहिले प्रतिशोधको राजनीति भइरहेछ, हेर्दाखेरि यो सत्य तथ्य भन्दा पनि प्रतिशोधको राजनीति चलिरहेछ। त्यसो भए अबको चाहिँ नि टार्गेट को हुनसक्छ प्रधानमन्त्री केपी शर्मा ओलीको उहाँको नेतृत्वमा? अब हेर्नुहोस् प्रधानमन्त्री केपी शर्मा ओली प्रचण्ड कि चाहिँ नि माधव कुमार नेपाल कि तपाईँले जोडेकै बालेन शाह? अब यस्तो छ, बालेन शाहलाई चाहिँ उनीहरूले अहिले चलाउन सक्दैनन् किनभने त्यहाँ कानुनी रूपमा कुनै गौशालामा त देखिन् त केही कुरा त होइन, अनि राम्रै काम गरे त होइन, त्यो स्थानीय सरकारले त्यो अप्ठ्यारो त पारेन उहाँलाई होइन पाऱ्यो, तर त्यसले चाहिँ के छ भन्दा एउटा स्थानीय सरकार र सङ्घीय सरकार बिचको टसल मात्रै हो होइन। अब यसलाई चाहिँ अब संविधान त कानुन त मुद्दा हालेर कसको अधिकार क्षेत्र भन्ने विवाद सिर्जना गरेर त्यसको निरूपण गर्ने हक पनि छ दुवै तहका सरकारलाई होइन। त्यस कारण के भने यो कानुनी लडाइँ छुट्टै हो होइन। अब अहिले चाहिँ तपाईँले भने यस्तो प्रतिशोधको भन्नुहोस् जेसुकै भन्नुहोस् एउटा मसला पाउनु पऱ्यो, रविमाथि सहकारीको मसला पाए उनी त चाहिँ हिरासन त पुगिसके, अबको पालो को हुनसक्छ त भन्नु खोज्छ होइन। अब यस्तो हुनसक्छ हेर्नुहोस्, अब एउटा यो जुन अहिले चर्चित भएको छ अध्यादेश ल्याएर माधवजीको चाहिँ पार्टी हुनसक्छ, त्यो हुनसक्छ। माधवलाई त केपी ओलीले कुनै न कुनै रूपमा प्रतिशोध सान्नुहुन्छ, त्यो पहिल्यैदेखि देखाएको छ। उनीहरू दुईजना बिचको अब पार्टी नै हेर्नुहोस् होइन, खोसाखोसको स्थिति भयो, माधव नेपालहरू सुरुदेखि लागेका हुन्, अब पार्टी केपी ओलीको कब्जाको त्यो त स्पष्ट छ। अनि अर्को हेर्नुहोस् माओवादीले पनि अस्ति तपाईँ हामी नै कुरा गर्दा भन्थ्यौँ नि नारायण गाई श्रेष्ठले पनि एउटा स्टोनको राजनीति गरे भन्थ्यौँ नि, कुनै पनि घटना अब प्रमाणित नहुँदा पनि घटना त उछाल्दै नि ठुल्ठुला भनेपछि अब यिनीहरूकै घटना चाहिँ एमाले किन छोड्छ र छोड्नु पनि हुँदैन किनभने यसो गर्दा एकले अर्कालाई भोलि उनीहरू सत्तामा आयो भने यिनीहरूकै निकाल्छन् त, अनि भ्रष्टाचार कुशासन गर्न यिनीहरू डराउँछन्। यही व्यवस्थामा छ, समग्र राज्यलाई फाइदा भइरहेछ यसरी बुझौँ होइन। अब यो त हेर्नुहोस् अपराधीलाई चाहिँ एउटा दण्डित गराउनु अथवा कानुनी प्रक्रियामा लानु त त्यो सबैले स्वाभाविक भन्नुपर्छ, राज्यलाई फाइदा भइरहेछ जे भयो राजनीतिक प्रतिशोध भन्नुहोस्, तपाईँको कानुनी एउटा दाउपेच भन्नुहोस्, केही ठाउँ त पाएँ नि होइन, ठाउँ पाएपछि त कसले कसलाई बाँकी राख्छ र यहाँ फेरि नेपालको राजनीतिमा त फेरि। अब 81 माओवादीले पनि चाहिँ नि खबरदारी सभा गर्यो र उसले के पनि भन्नु भ्यायो भने भ्रष्ट बैमानहरू चाहिँ सबै काङ्ग्रेस एमालेभित्र छन्, पटकपट फेरि यी पार्टीहरू चाहिँ सहकार गर्ने चाहिँ प्रधानमन्त्री बन्ने अनि बाहिर गएपछि त्यो बोल्नु हुने, अनि त्यसपछि उहाँले बोलेको संवाद एउटा के थियो भने मैले चाहिँ नि हतियार बिसाएको मात्रै हो चलाउनु बिर्सेको छैन भनेको यो सन्दर्भलाई फेरि जोड्यो जाने केपी शर्माले के भन्नु भने कसैलाई कसरी बिसाउने भन्ने तरिका हामीलाई पनि राम्रोसँग थाहा छ, हामीलाई चलाउनु त आउँदैन
तर चलाउने मान्छेलाई कसरी बिसाउनु पर्छ राम्रोसँग थाहा छ भने चाहिँ उहाँले चाहिँ संकेत गर्नुभएको छ। यो भन्नु खोजा के होला त्यसो भए? अब यो चाहिँ के छ भन्दा हिजो सत्तामा उनीहरू दुइटै घाँटी जोडेर बसे होइन, त्यो बेला काङ्ग्रेस ठुलो दल भइकन सरकार बनाउन लाग्दा यहाँ त म केपी ओलीले प्रधानमन्त्रीज्यूलाई पनि त्यो अलिकति बदमासी देख्छु क्या, किनभने काङ्ग्रेसले बहुमत ल्याएर सरकार बनाउनु गएको थियो, माओवादीलाई राष्ट्रपति पनि नदिने प्रधानमन्त्री पनि नदिने बेला केपी ओलीले लगाएर प्रधानमन्त्री बनाइदियो भने त आफ्नो फाइदाको लागि चाहिँ सबै कुरा बिर्सिने मिल्ने होइन। उयो अब रवि लामिछानेलाई हिजो सहकारी ठग होइन भनेर गृहमन्त्री बनाए, ठग हो होइन पुष्टि त छैन तर नहुन पनि सक्छ, तर अहिले नहुँदा नहुँदै पनि मुद्दा चाहिँ अगाडि बढेर अब अनुसन्धान त हेर्नुहोस् अगाडिदेखि गरिरहेको छ, प्रमाण छैन भने प्रहरीका प्रमुखले त्यो एउटा इन्स्टिट्युसन हो नि छुट्टै भनिराखेको छ भन्दा अब अहिले चाहिँ अब यो अनुसन्धानको उसमा लामो समय राख्ने भए त्यस्तै माओवादीका अध्यक्ष प्रचण्डले एउटा कुरो के भने क्यान्टोनमेन्ट विरुद्ध पनि उजुरी परेको छ, सुन प्रकरण छन् र एउटा कुरो अब माओवादीले काङ्ग्रेस एमालेलाई भ्रष्टाचारी भन्नु होइन र ऊ चोखो भन्नु त्यो पनि हास्यास्पद हो, किनभने उनीहरूका जीवनशैली हेर्नुहोस् माओवादी काङ्ग्रेस भन्दा पनि उनीहरू त जङ्गलबाट सशस्त्र द्वन्द्व लडेर गरिब जनताको उत्थानको लागि भनेर आएका थिए, पार्टी प्रचण्ड बाहेक त्यहाँ बोल्ने सबै आउट भए होइन। अर्को कुरो प्रचण्डका अथवा माओवादीका अहिले नेताको हैसियत र जीवनशैली हेर्नुहोस् न, हिजो जङ्गलमा चप्पल लगाएर हिँड्याएर आज पजर चढेर हिँडेका छन् भने उनीहरू नि कहाँ चोखा छन्? काङ्ग्रेस एमालेमा त त्यो छ, माओवादीमै छ। त्यस कारण अब यहाँ त अहिले के छ भन्दा एकले अर्कोलाई कसरी गलत देखाउने र आफू असल हुने भन्ने खेलमै यो माओवादीको ठ्याक्कै चाहिँ के कारणले चाहिँ यो सभा बसेर चाहिँ खास भन्न त उहाँले चाहिँ खबरदारी नै भन्नुभयो, यो सभा गर्नु पनि आइपरेको के रहेछ खास एक्कासी गर्नुभयो उहाँहरूले? यसको दुईवटा कारण हेर्नुहोस्, एउटा केपी ओली प्रधानमन्त्री भएको आफूलाई लात हानेर भन्ने रिसले एउटा जनमास देखाउनु खोज्या हो, त्यो म जनमास पनि भन्दिनँ, त्यहाँ पब्लिक आएका छैन, कार्यकर्ता मात्रै आएछन्। कुनै पनि आन्दोलन कार्यकर्ता आएर हुने भए त हेर्नुहोस् काङ्ग्रेस एमालेका पनि छन् होइन, अब राष्ट्रपतिका नि अहिले सडकमा कार्यकर्ता आएर आन्दोलन सफल हुन्छ, त्योभन्दा धेरै त अहिले दुर्गा प्रसाद जाने उतार्न सक्छ एकजना व्यक्तिले उतार्न सक्छ, अस्ति नै यहाँ चक्रपथमा दुर्गा प्रसादको धेरै आयो नि, अब यसले राष्ट्रपा माओवादीको भन्दा होइन। त्यस कारण पब्लिक जनता आउनु चाहिँ महत्त्वपूर्ण कुरा हो, जनता चाहिँ एउटा अनुभव र अनुभूति नभए आउँदैनन्, त्यो चाहिँ यी ठुला दलहरू कसैले दिन सकेनन्, जो स्वतन्त्र पार्टीबाट त्यो आशा अपेक्षा थियो दुईचोटि नै अब सरकारमा जाँदा केही काम गर्न सकेर उसले पनि त्यही भएर किन आयो त सडकमा भन्नु खोजेको कारण के रहेछ तपाईँले बुझेको कुरा? अब यसको कारण दुईवटा, एउटा हेर्नुहोस् अब रवि लामिछानेलाई सहकारी प्रकरणमा फसाएपछि हामीलाई पनि कुनै मुद्दामा भोलि अप्ठ्यारो पार्छन् भनेर त्यो हामी अहिलेसम्म जागरुक छौँ, सडकमा आउन सक्छौँ भनेर एउटा शक्ति छ, शक्ति छ, एउटा त्यो देखाएको। अर्को चाहिँ यो अलिकति सडक तातिराखेको बेलामा केपी ओलीलाई अझ अप्ठ्यारो पार्न सकिन्छ कि होइन, प्रदर्शन प्रयास मात्रै त्यो त्यो प्रयास मात्र हो, यसबाट केही तात्विक उपलब्धि हुने र ठुलो परिवर्तन जस्तो अहिले हुने केही अवस्था सिर्जना हुँदैन। अघि मैले चाहिँ जुन कुरा तपाईँले जोडेको थिएँ नि, यो केपीजीले बोलेको संवाद प्रचण्डकै कटाक्ष गरेर कसरी बिसाउन सक्छु मलाई पनि राम्रोसँग थाहा छ, हतियार बिसाउने चलाउने मान्छेलाई कसरी निभाउन सकिन्छ कसरी बिसाउन सकिन्छ मलाई राम्रोसँग थाहा छैन, उहाँले राम्रै कटाक्ष गर्नुभएको थियो एनआरएनको चाहिँ सम्भव त्यो कार्यक्रममा उहाँले बोल्नुभएको कुरा, यसबाट केही सङ्केत जान्छ त्यसो भए कसरी बुझ्ने? होइन त्यसबाट सङ्केत त यस्तो जान्छ, तपाईँले अघि नै सोध्नुभयो हामीले पनि देखायो केपी ओली अलिकति एक घट्टी गएर एउटा आक्रमक रूपमा निर्णय गर्ने होइन, अनि बोल्दा पनि उहाँले पनि मिलाएर बोल्नुहुन्छ फेरि होइन, क्यान्टोनमेन्टको कुरा चाहिँ उठाउन सक्छन् उनले उठाउन सक्ने र अब भनौँ अब जस्तो रासोपा भोलि सिद्धिने नै अवस्था बनाउन जाँदैछन् यिनीहरूले, रविलाई अप्ठ्यारो परेपछि त रासोपा पनि त्यो त्यो तुजुक रहँदैन, अनि माधव नेपाल पनि पार्टी फुटाइदिएर अलिकति सदस्य लग्यो भने हेर्नुहोस् माधव नेपाल पनि सिद्धिहाले होइन, अनि अब माओवादीलाई त्यही क्यान्टोनमेन्टका कुनै अब त्यो सुन प्रकरणका कुनै अब फाइल खोल्ने, अनि अब अर्को कुरा चाहिँ भोलि अब संविधान संशोधन समूहका थ्रेसहोल्डका कुरा आएका छन् होइन, अब त्यो बेला अब माओवादीलाई मनाएर जान खोज्ने भएन भने पनि अब यिनीहरूले सबै अरू मधेसवादी दललाई लिएर त्यता जाने र अब दुई दल राजनीतिमा जाने भनेको थियो नि, यिनीहरूको टार्गेट त्यतै हुनसक्छ। तर अब खतराको कुरो चाहिँ कहाँ छ भन्दा यो हामीले लाग्छ पनि यो भन्न पनि पर्छ, काङ्ग्रेस र एमाले यसरी चाहिँ माओवादीलाई निमिट्यान्न पार्ने नयाँ शक्तिलाई निमिट्यान्न पार्ने गरी गयो भने अब प्रचण्ड त यस्तो अस्थिर खालको हुनुहुन्छ उहाँले होइन, त्यो व्यवहारमा पनि देखिरहेको छ, म त भोलि के भने म यो गणतन्त्र ल्याएँ मैले यो पनि हेरेँ यसबाट जनताले पाएनन् बरु राजनीतिक भनेर हिँडिदिने बेर लाग्दैन, त्यो अवस्था पनि सिर्जना हुनसक्छ अलि लामो पछि होइन, अब आफू फस्ने भयो भने
यिनीहरू सिद्धान्त निष्ठा प्रतिष्ठा यो सबको राजनीति त यिनीहरू छोडेर हिँडिरहेका छन्। त्यसो प्रचण्ड आफूलाई बचाउनु लागि राजतन्त्र भयो नि त्यो फर्कने पक्षमा पनि आउनु सक्छन्। त्यसो होइन, त्यो त सत्ताको लागि माओवादीले जे पनि गर्छ, अब काङ्ग्रेस एमाले पनि जे पनि गरिरहेको छ नि अहिले हेर्नुहोस् न। नत्र काङ्ग्रेस र एमाले ठुला दलै मिल्दैनन्। अर्को हेर्नुहोस् रवि लामिछाने पाएक माओवादीलाई त हिजो खोसाखोस गरे अवस्था त हामीले पनि देख्यौँ नि। माओवादीले पनि एउटा के बुझ्नु जरुरी थियो भने तेस्रो दल भइकन लोकप्रियतामा तल्लो शिखर गइराखेका अवस्थामा उसले काङ्ग्रेस एमालेलाई खेलाएर खान्छु जुन प्रचण्डले भन्नुभयो, अब त्यो पनि उहाँलाई चाहिँ त्यो गलगाँड साबित भयो। अहिले त्यसैको फलस्वरूप अस्ति त के भने सडकमा आएर रोको हो भन्छु म, किनभने प्रधानमन्त्री पालो पालो भइराखेका मान्छे सडकमा प्रदर्शन गरेर आएर थर्काउनु भने त त्यो रोको त हो नि, होइन? किनभने त्यो हैसियत पुग्ने मान्छे होइन, उहाँ त प्रधानमन्त्री भइरहने मान्छे हो नि। अब यता र उता नगरे भए त त्यो प्रधानमन्त्री नै, अहिलेसम्म प्रधानमन्त्री पुष्पमङ्गल दाहाल हुनुहुन्थ्यो, सत्य भने सत्तामा हुन्थ्यो, सरकारमा हुन्थ्यो उहाँहरू। अब यो थोरै रविको बारेमा संवाद जोडेँ मैले, केपीजीसँग उहाँको राम्रो सम्बन्ध थियो, दुईपटक उहाँकै पहलमा चाहिँ उहाँ उपप्रधान थाहा गृहमन्त्री भन्नुभयो र यो पक्राउ पर्नुको पूर्व सन्ध्या पनि उहाँ चाहिँ सम्भवतः केपी शर्मासँग भेट्न धेरै खोज्नुभयो र प्रयास पनि गर्नुभयो र काङ्ग्रेस सभापति उहाँले सम्वादै गर्यो भन्ने पनि बाहिर आएको थियो। त्यसो यहाँनिर कहाँनिर सम्बन्ध बिग्रियो? त्यसो भए तपाईँको प्रतिशतले कुरा गर्ने हो भने किन चाहिँ नि केपीओले यस उहाँको विपक्षमा देखे त? अब त्यसो भए हेर्नुहोस्, हिजो बचाए उहाँले नि बचाएका हुन्। केपीओले र रासपाको सम्बन्ध पहिल्यैदेखि बिग्रिएको राखेको थियो, राम्रो थिएन। एउटा पदको लागि त्यो संसदीय अङ्ग समीकरणको लागि भनौँ, समीकरणको फाइदाको लागि। अनि रविले पनि के छ भन्दा गृहमन्त्री पाइहाल्ने अवस्था होइन, त्यो एउटा अङ्कगणितले गृहमन्त्री पाउने अवस्थामा रवि लामिछाने त्यो बार बार जानुहुन्न थियो। पहिलोचोटि गएर जनतालाई केही गर्न डेलिभरी गर्न सके भने त्यो स्वाभाविक ठिक भन्थेँ म, मेरो चाहिँ पहिलोचोटि जानुपर्छ भन्ने थियो, दोस्रोचोटि जानुहुन्न भन्ने थियो। र दोस्रोचोटि जाँदा चाहिँ के देख्यो भने पद लोलुप देख्यो र पदको लागि चाहिँ एमाले काङ्ग्रेस माओवादी जोसँग पनि मिल्ने होइन घाँटी जोड्ने, अनि अहिले उनीहरूले त फाइदा लिएका थिए त्यो बेलामा रवि लामिछानेको स्वतन्त्र पार्टीको सांसदहरू चाहिने भएर फाइदा लिएका थिए। अब अहिले चाहिँ तपाईँको समाज किन बिग्रियो भने अब रासोपा चाहिँदैन त, काङ्ग्रेस एमाले भए पनि त स्पष्ट बहुमतको सरकार छ होइन, अब उनीहरूलाई यो शक्ति अहिले चाहिँदै चाहिँदैन। जुन अहिले भने उनीहरूको रोड म्याप अनुसार गयो भने त 84 को चुनावसम्म यी दुईवटा त जान सक्छ। अब त्यसमा केपी ओलीले धोका दिएर रासोपा माओवादी लिने त्यो च्यानल बिग्रिसक्यो, अब हुन त राजनीतिमा फेरि जे पनि हुनसक्छ। अब काङ्ग्रेस अहिले धोका दिएर यता आउने अवस्था देखिँदैन, किनभने त्यहाँ पानी बार बार भएको त माओवादी र चाहिँ एमाले मिल्छ भने होइन, त्यो हुनसक्छ तर अहिले तत्काल देखिन्न, किनभने अब यिनीहरूको गतिविधिले पनि देखिन्न। त्यस कारण चाहिँ अहिले यी दुइटै दल अब आर्थिक विकास गर्ने अगाडि जाने भनेका छन्, खतरा पाटो चाहिँ कहाँ छ भने अब यी दुइटा दल फेलियर हुने हो, यिनीहरूले चाहिँ जनताको सुशासनको प्रत्याभूति दिन नसक्ने अथवा जनतालाई डेलिभरी दिन नसक्ने भने यो त यो व्यवस्थाकै अन्तिम सरकार पनि हुनसक्छ। किनभने यो पछि त मान्छेहरू यति फ्रस्ट्रेसन हुन्छन्, दुईवटा ठुला दल मिलेर पनि राम्रो काम गर्न सकेनन्, यही बालुवाटार प्रकरणमा जग्गा के अरे को काङ्ग्रेस बदनाम भयो नि। अहिले हेर्नुहोस् जति ऊ गरेर हुन्छ र तपाईँले अहिले सुरुमा नि कुरा उठाउनु भयो, 14 मिनबहादुर गुरुङको त्यो 10 र पनि 14 जग्गामा त माओवादी पनि स्खलित भयो नि त। अहिले यस्ता यस्ता काण्ड गर्दै गयो भने त यिनीहरू भन्दा त बरु चाहिँ बरु एउटा संवैधानिक राजतन्त्र ठिक भन्ने पक्षमा माल सिर्जना हुने अवस्था देखाएको छ, किनभने नयाँ आएका दल पनि त्यस्तै, पुराना पनि त्यस्तै, खालि अर्थोपार्जन, भ्रष्टाचार, कुशासन, जनतालाई डेलिभरी नदिने हो भने अनि यिनीहरूको चाहिँ सधैँ हालिमुहाली कहाँ रहन्छ? अब यो तपाईँले के कुरा सङ्केत पनि दिनुभयो यो देशमा उथल पुथल हुनसक्छ भन्ने। अब यो नेपालको इतिहास हेर्ने हो भने 10 देखि 15 वर्षमा चाहिँ परिवर्तन खोजेको हुन्छ देशले राज्यले, र अहिले पनि हेर्ने हो भने विश्वासभन्दा नि अविश्वास धेरै बढेको देखिन्छ हेर्दाखेरि। नयाँ आउने माथि पनि विश्वासभन्दा विश्वास गुम्नु सुरु भयो हेर्दाखेरि, राष्ट्रपतिबाट विश्वास गुम्यो नि त हेर्दाखेरि त। अब देशमा हेर्ने भने ठुला दलहरूको पनि घटनाक्रम हेर्ने हो भने त्यति सकारात्मक देखिँदैन, हामी सच्यौँ भने पनि त्यति देखिँदैन हेर्दाखेरि। भनेपछि यी घटनाक्रमले चाहिँ अब चाहिँ यो ल्याएको गणतन्त्र लोकतन्त्र तपाईँहरूले कहीँ तपाईँहरू जस्ता व्यक्तिहरूले चाहिँ भनेको अब यो अन्तिम डिलमा हो कि भन्ने खालको आभास पनि दिन थालेका छन्। अब यही शासन व्यवस्थाकै वरिपरि दिन प्रतिदिन यसको लोकप्रियता बढ्नुपर्ने ठाउँमा चाहिँ फेरि पुरानै राजतन्त्रको भनौँ न पूर्व राज्यकै चाहिँ एक खालको चाहिँ सद्भाव बढ्न थालेको देखिन्छ हेर्दाखेरि। नेपालमा मात्र होइन, भुटान पुग्नु, भुटानले राजै मानिदियो भनेपछि यी घटनाक्रमले अब चाहिँ त्यसपछि लोकतन्त्र अन्तिम डिलमा हो त भन्नु खोजेको कसरी बुझ्ने हुनुहुन्छ जनता? अब हेर्नुहोस् म आफै व्यक्तिगत गर्दा म 46 सालको आन्दोलनमा पनि हिँडेँ, त्यो विद्यार्थी बेलामा हामी
अब आन्दोलन नै हिँड्यौँ होइन अब अनि अहिले 63 सालको आन्दोलन त समग्र कानुन व्यवसायको कारण पनि त्यो आन्दोलन सफल भएको भन्ने सबै तपाईँहरू पत्रकार मित्र सबैको योगदान छ भन्नु सबैलाई थाहा छन् होइन त्यो हामी अग्रमोर्चामै थियौँ हामी पनि हिँड्यौँ त्यहाँ होइन अब 63 दुईवटा जनआन्दोलनमा हिँड्दा पनि अब कुरा अहिले के आयो भने हामी कानुनका व्यवसायी सबभन्दा बढी स्वतन्त्रता कानुनी शासन हामीलाई चाहिएको हुन्छ र त्यसले हामीलाई फाइदा पनि गर्छ प्रोफेसनल हिसाबमा पनि फाइदा गर्छ र अहिले हेर्दा चाहिँ के छ भन्दा जस्तो ठुला राजनीतिक दलका नेतृत्वहरूका कार्यशैली उनीहरूका जीवनशैली र पार्टीभित्र उनीहरूको पद्धति एकतन्त्री रूपमा गइरहेछ हेर्नुहोस् काङ्ग्रेसमा देउबा बाहेक त्यहाँ केही पनि हुँदैन अरूले बोले पनि सम्झौता गरेर बसे हो नत्र त्यसको खैर छैन अब एमालेमा त केपीओलीले एक्लै नै आफू अनुकूल गरेर पार्टी कब्जा गर्नु माओवादीमा त्यही हाल्छ माओवादी भने प्रचण्ड हो प्रचण्ड अनि नयाँ आएको रासोपा पनि अहिले त्यही प्रविधि एक होइन केही फरक छैन रासोपा भने रवि हो रवि भने रासोपा हो त्यत्र पढे लेखेका अरू मान्छे पनि त आखिर एउटा रवि बाहेक पार्टी हाँक्दैनन् भन्ने त त्यो प्रदर्शन त गर्न थाले नि त्यस कारण के छ भन्दा अब यो एउटा प्रजातन्त्र गणतन्त्र भन्दा पनि के देख्यो भने प्रजातन्त्र ल्याएको मान्छे प्रजातन्त्रै सिद्धाउन हिँडे त्यो बेला राजालाई दाम चढाएर भन्नुहोस् होइन आखिर उनीहरू झडगर एमाले काङ्ग्रेस झडगर प्रजातन्त्र सिद्धियो अब गणतन्त्र आयो अब गणतन्त्रका मसिया भनेका त प्रचण्डहरू हुन् उनीहरू नै गणतन्त्र सिद्धाउनतर्फ उद्धत छन् र जान्छन् भन्ने चाहिँ मैले अघि नै तपाईँलाई प्रारम्भिक यिनीहरू त सत्ताको लागि राजासँग पनि मिल्न जान्छन् बरु यो राजै ठिक छ अब राजा भने त के भने सक्रिय राजा आउने होइन सेरोमिनल आउने होइन त्यो भनेको के भने अब संविधान संशोधनको बेलामा संविधान पुनर्लेखनको नारा आउँछ र संविधान संशोधन यिनीहरूलाई एकदम गाह्रो र असहज माओवादीले पनि बनाइन्छ त्यहाँ राजावादीहरूले पनि बनाइदिन्छन् होइन अब सडकमा प्रदर्शन हुन थाल्यो भने जनजातिहरू हिजोदेखि त्यो उचालिराखेकै छ माओवादीले होइन त्यस्तो विभिन्न कुरा आउन थाल्यो भने अनि त हेर्नुहोस् संविधान त फेरि पुनर्लेखन गरौँ भन्ने अवस्था आउन सक्छ त्यसमा चाहिँ अहिलेदेखि त्यतातर्फ जाने सिन्टम किनभने यत्रो चाहिँ दुई तिहाई नजिकको सरकार ठुला दुईवटा राजनीतिक दल भएको सरकार पनि स्थिर नहुने लक्षण त देखिन थालिसक्यो नि माओवादी सडक प्रदर्शन गर्छ यता रासोपाको प्रदर्शन हुन्छ भोलि राजावादीहरू सडकमा आउलान् होइन यिनीहरूका भ्रष्टाचार विरुद्ध जनताले खबरदारी गर्ने जनता सडकमा आउने दिन आयो भने त अनि संविधान भने त फेरि पुनर्लेखन नहुने कुरो होइन फेरि म त्यो भनिरहँदा म एकदम यो 46 साल 63 सालको आन्दोलनमा हिँडे व्यक्ति हुँ त मैले त यसो भन्न पर्ने अवस्था छ भने होइन अनि आम जनताले पनि यसबाट के पायौँ भन्ने एउटा प्रश्न त उठाइरहेका छन् एउटा यो राजनीतिक दलहरूले चाहिँ सुशासन दिन सक्ने आधार कमजोर बन्दै गयो अब यसरी बुझौँ यो लोकतन्त्रमा उहाँले गणतन्त्र जाने बोली बनाउन सक्ने आधारहरू कमजोर हुँदैछन् होइन यसमा दुईवटा छ एकदम निराशावादी नहुँदा के छ भन्दा अब दुईवटा ठुला दल मिलाएका छन् यिनीहरूले सुशासन दिए अब सुशासन त के देला नि यही अहिले बालुवाटार के अरे बालुवाटार काण्डबाट काङ्ग्रेस गयो त अहिले मिनबहादुर गुरुङको काण्डबाट त यिनीहरूका सुशासन त देखियो डिटकी ट्रङ्क लाइनको विषय भनौँ लामो समय विवादित छ त्यहाँ छ त्यहाँ अब व्यापारीलाई चाहिँ एउटा अब पैसा उठाउनै रोकिरहेको छ लामो समयदेखि होइन अब साना साना मान्छेसँग त्यहाँ महँगो चर्को शुल्क असुल गरिराखेको छ जम्मै जरिमानाहरू यति विद्युत प्राधिकरणको जरिमाना चर्को छ होइन त्यो चक्रवर्ती ब्याज जस्तो चर्को छ अब यो विषयमा साना मान्छेलाई पर्ने मर्का त कहीँ आउँदैन उठ्दैन अब ठुला व्यक्तिलाई चाहिँ छुट हुन्छ त्यसको भार चाहिँ सानाले तिर्नुपर्छ भनेपछि तपाईँको अब यसले गर्दा के छ भन्दा मान्छेमा अहिले पनि हेर्नुहोस् ठुलो युवा जनशक्ति विदेश पलायन भइरहेको छ तपाईँको पढ्ने नाममा भन्नुहोस् रोजगारीका त्यहाँ ती जनशक्ति यहाँ भए पनि एउटा आन्दोलनको आधिकारी सिर्जना हुन सक्थ्यो किनभने अब हामी जस्ता मान्छे त आन्दोलनमा सक्रिय सडकमा जान खोज्दैनौँ भने किनभने यसबाट फाइदा पनि केही रहन्छ नेतृत्वलाई माथि पुर्याउने मात्रै हो भन्ने त हामीलाई त लागिसक्यो तर युवा हामीसँग त्यो जोस जाँगर पनि हुँदैन अब युवा जोस जाँगर भएको मान्छे यहाँ छैनन् अनि अर्को कुरा चाहिँ के छ भन्दा अब एउटै आशा लाग्दो कुरा चाहिँ के छ भन्दा दुईवटा ठुला राजनीतिक दल भएर 84 एउटा भ्रष्टाचार सुशासन मा चाहिँ निर्मम रूपमा सुशासन कायम राख्ने र भ्रष्टाचार नगर्ने जस्तो योभन्दा अगाडिका उनीहरूका छवि पनि सुधार्ने होइन अब त्यो गरेर डेलिभरी दिए भने जनता यिनीहरूप्रति अलिकति विश्वास होलान् होइन नत्र हेर्नुहोस् अब 84 चुनाव भयो भने अर्को को नयाँ आउने हो भन्ने अवस्था देखिरहेका छ यिनीहरू लोकप्रियता छैनन् यिनीहरूलाई लोकप्रिय लागिराख्या होला संसदीय अङ्कगणितमा बलियो भएर मात्रै हो पब्लिकको नजरमा सरकारप्रति विश्वास छैन अब सरकारले एउटा प्रहरीले इन्भेस्टिगेसन गर्दा राजनीति प्रभावित हुन्छ भन्ने आशंका चौथो ठुलो दल बोकेर हिँड्न परेको अवस्था छ जो आफै गृहमन्त्री भए उनीलाई पुलिस प्रशासनप्रति विश्वास छैन
अर्को हेर्नुहोस् अदालत प्रति पनि राजनीतिक रूपमा त्यहाँ नियुक्ति हुने कारण न्याय परिषदमा सरकारको मान्छे आएर न्यायाधीश नियुक्ति हुने कारण त्यहाँ अदालतका चाहिँ अब वकिलदेखि सबैले न्यायाधीशजीहरूले समेत त्यहाँ प्रश्न उठाउनु परेको छ होइन हाम्रा बारका अदालतज्यूले अहिले त्यो प्रश्न उठाए बाद चाहिँ अब त्यहाँ मुद्दा लगाइरहेछ भनेपछि यी कुराले के भने हरेक क्षेत्रमा एउटा सुशासन अविश्वास बढ्यो अविश्वासको भित्री बढ्यो भन्ने तपाईँको चाहिँ तपाईँले बारकै कुरा गर्नुभयो बारको कुरा पनि हेर्ने हो भने अहिले यत्रो चाहिँ नि जनताका मुद्दाहरू छन् सहकारी पीडितका मुद्दाहरू अर्का मुद्दाहरू डेडिकेट ट्रङ्क लाइनका लागि अहिले थुप्रै मुद्दाहरू चाहिँ अहिले छन् निर्माण व्यवसायको मुद्दाहरू छन् उख किसानका मुद्दाहरू छन् अनि लगायत अहिले जुन खालको चाहिँ नि न्यायालयको चाहिँ नि विरुद्धमा देखियो नि त आन्दोलन धेरै न्यायालयले अघि तपाईँले भन्नुभयो नि त न्यायालयले पक्राउ गऱ्यो भने हो नि त पूर्वीलाई त तर सडकमा आन्दोलन त सरकारको विरुद्धमा देखियो भने यो त न्यायालयको विरुद्ध देखिन्छ नि हेर्दाखेरि त प्रश्न त यही हो नि त उहाँले सरकारको विरुद्ध भने पनि किन सरकारले पक्राउ गरे त होइन अदालतले आदेश दिएपछि मात्रै रविलाई पक्राउ गरे हो नि त यो त तपाईँले अघि तपाईँले नै जोड्नुभयो भनेपछि यी घटनाक्रम हुँदा हुँदा पनि जब सांसदहरू चाहिँ नि पक्राउ गरेर चाहिँ जनतालाई उस्काए बोले नि त सांसदहरू नि भिडभाड गए उहाँले भलै भने पनि जनता स्वतै सुरुमा आयो भने पनि उहाँहरू पनि त त्यहाँ जानुभएको थियो नि त यी पाठमा बार किन बोल्दैन बारको काम के हो खालि न्यायाधीश नियुक्ति गर्ने विवाद गर्ने मात्रै काम हो कि यी बाटोमा बोल्नुपर्छ मैले सन्तर जोडिहालेँ तपाईँले जोडाए भयो अब यस्तो हेर्नुहोस् अहिले प्रहरीले अनुसन्धानलाई लिएको र प्रहरीले अनुसन्धान बाँकी छ भनेपछि अदालतले म्याद थप्यायो यो मुद्दा अदालत प्रवेश गर्छ यति मात्रै भन्दैछु न्यायालयको विरुद्धमा बोल्दा पनि चाहिँ नि बार किन बोल्दैन बुझेँ न्यायालय विरुद्ध बार त सशक्त प्रतिरक्षामा ओर्लिन्छ त्यो अहिले देखिन भन्नु खोजे यिनीहरूले अहिले न्यायालयको विरुद्ध बोल्या एउटा विज्ञप्ति त निकाल यिनीहरूले न्यायालयको विरुद्ध त बोल्या छैन अहिले राष्ट्रपतिहरूले उनीहरूले के छ भन्दा यो प्रहरीको छानबिन चाहिँ हामीलाई चाहिँ पूर्वाग्रह विचाराधीन मुद्दामा यसरी आन्दोलन गर्नु मिल्छ त भन्नु खोजे अहिले यस्तो यो आन्दोलन के छ भन्दा हेर्नुहोस् वैयक्तिक स्वतन्त्रताको कुरा गर्दा शान्तिपूर्वक आन्दोलन गर्न मिल्यो सांसदलाई मिल्छ होइन अब यस्तो हेर्नुहोस् स्वयं कानुन मान्छे चाहिँ पोखरामा गएर तपाईँहरू आन्दोलनमा आउनु सरिक हुनुहोस् रविमाथि षड्यन्त्र भयो भन्नु मिल्छ त भन्नु खोजे मिल्दैन होला यस्तो हेर्नुहोस् तपाईँ मैले भन्नु मिल्छ होला ल ठिक छ तपाईँले भन्नु मिल्छ मैले पनि मिल्दैन नीति निर्माण गर्ने तहमा गएर उनीहरूले त्यहाँ चाहिँ कानुनी रूपमा बरु त्यहाँ हिजो एकजना सांसदले त्यहाँ उठाउनु भयो नि होइन रविलाई चाहिँ रिहाई गर भनेर त्यो उठाउने काम चाहिँ उनीहरूको त्यहाँ हो सडकमा होइन त्यही भन्नु खोजेँ मैले सडकमा मारे चाहिँ भिडलाई उस्काएर चाहिँ नि सम्बन्धी ठाउँ भन्नु एउटा पार्ट होला तर तपाईँहरू चाहिँ पोखराबासी आउनुहोस् रविमाथि षड्यन्त्र भयो भनेर कानुन दिलो ठिक छ कार्यकर्ता शुभजन्तकोलाई आक्रोश होला उनीहरू आउनु स्वाभाविक पाटो तर एउटा सचेत व्यक्तित्व जो चाहिँ कानुन बनाउने मान्छे हो गएर चाहिँ हामीमाथि षड्यन्त्र भयो पार्टी सिद्धाउने खोजियो भनेर चाहिँ उकालत गर्न त मिल्दैन त्यो होला नि भन्नुहुन्छ तपाईँ त कानुनविद हो नि त होइन अब त्यो स्वतन्त्रताको हक अन्तर्गत उनीहरू सडकमा शान्तिपूर्वक आएका छन् होइन तर उनीहरूले उठाउने थालो चाहिँ संसद हो अब तपाईँले अहिले नै सोध्या बार एसोसिएसनको भूमिका बार एसोसिएसनले समग्र दैनिक जनताको इस्युमा पनि कुनै कानुन विपरीत भयो अथवा सरकारले गर्यो भने त्यो झकझक पनि खबरदार गर्ने सक्छ एउटा सशक्त अङ्ग हो होइन त्यस कारण अब बारले पनि के छ भन्दा सरकार चाहिँ काङ्ग्रेसको भयो या काङ्ग्रेसका बार एसोसिएसनका पदाधिकारी भयो भने त्यता प्रश्न नउठाउने एमालेको भयो एमालेको भए नउठाउने त्यो राजनीतिक कता कता त्यहाँ चाहिँ अलिकति त्यो हाबी देखिन्छ तर स्वतन्त्र निष्पक्षपूर्वक एउटा पेसागत कुराहरू उठाउने सरकारसँग अर्को दैनिक जनताका विषयमा पनि बार एसोसिएसन जस्तो एउटा बौद्धिक समूहले होइन त्यो कुरा उठाउँदा एकदम उपयुक्त हुन्छ तर अक्सर चाहिँ सरकारका क्रियाकलापको विरुद्ध केही भयो भने अन्तिममा मात्रै चाहिँ बारहरूले बोल्छन् अब बढी हामीले चाहिँ अब न्यायिक विषयमा चाहिँ चासो राख्ने सरकार राख्ने अवस्था हुन्छ धेरै जसो मैले यति मात्र जोड्नु खोजेँ त्यसो हरेक ठाउँमा प्रतिशोध व्यतिथि छन् भन्ने कुरा प्रष्ट हुन्छ भन्ने कुरा तपाईँले भन्ने कुरा सत्यता हो यसरी बुझौँ होइन प्रभावित छन् तर तपाईँ हेर्नुहोस् कानुन सङ्गत भन्दा पनि आफ्नो लाभ स्वार्थमा चाहिँ यी सबै पाटोहरूमा चाहिँ देखिन्छन् व्यक्तिहरू यसरी अहिले भयावह त त्यो छ त्यहाँ त अहिले त तपाईँ हेर्नुहोस् एउटा भ्रष्टाचारी अथवा अकुत सम्पत्ति कमाएको मान्छे समाजमा सौगर्व सांसद पजेर चढेर हिँड्छ जो इमान्दार छन् ती बिचरा गाडीमा हिँड्न पनि असहज घर परिवार पार्न असहज छ समाजले के छ भन्दा भ्रष्टाचार कुशासन गरे मान्छेलाई पनि अहिले चाहिँ आर्थिक रूपमा मात्रै पैसा जोसँग छ त्यसलाई ठुलो ठान्ने एउटा प्रविधि त्यो समाजमै हाबी भएको छ अब नयाँ पुस्तामा त झन् त्यो छ नयाँ पुस्ताले त के भन्छन् पैसा पाएको उनीहरूले अरू के मतलब हो र भन्छन् होइन अब अहिले हेर्नुहोस् तपाईँ हरेक सरकारी निकायमा काम लिएर के पावर चाहियो मान्छे चिनिया हुनु पऱ्यो न तपाईँ पैसा लियो भने त फटक्क काम गर्ने त्यो प्रविधि धेरै ठाउँमा छ तर त्यसलाई स्वीकार्दैन तर धेरै ठाउँमा हामी गयौँ भने आफै त्यस्तामा पर्छौँ थोरै विगत कुरा जोडेँ मैले तपाईँले त्यसको जवाब दिनुहोला तपाईँले आफैले भनिहाल्नु मैले 46 सालको पनि आन्दोलन हेरेँ र आफू पनि सरिक भएँ
वाशिङ्टन त कुरै छोडौँ, म धेरै चाहिँ लामो समय त्यसमै आबद्ध भएँ तपाईँले जोड्दै गर्दाखेरि, हुन त विगतमा 10 वर्ष जाने युद्ध त्यो कहाँले लाग्दो थियो, यदि तरासमा यति भनिसाध्य थिएन त्यो हामी सम्झिन पनि चाहँदैनौँ। तर यसको बावजुद जुन खालको अहिले चाहिँ जनतामा एक खालको नैराश्यता, अब यो राजनीति केही पनि हुँदैन भन्ने यो खालको चाहिँ नि आम जनतामा चाहिँ त्यो भय त्यो डर थियो कि थिएन, के थियो खास ठ्याक्कै भन्दाखेरि? अब हेर्नुहोस् जस्तो भय थियो कि थिएन, डर थियो कि थिएन भन्नु, एउटा सङ्कटको बेला त्यो अर्को डर होला, त्यो माओवादीको ज्याजती थियो र त्यो हुनु दुरुपयोग चाहिँ एउटा पाटो थियो होला, तर आर्थिक सङ्कट देशमा के हुँदैन भन्ने डर थियो कि थिएन विगतमा, के थियो खास? अब हेर्नुहोस् 46 सालपछि त हामीलाई पनि उत्साह लाग्यो, अब के परिवर्तन हुन्छ, अब यहाँ त्यसो भए हिजो आशा थियो, आशासँग डर थियो, एउटा पाटो थियो, आशा पनि थियो, राजा गएपछि सब ठिक हुन्छ भन्ने यिनीहरूले भन्थे, हामी पनि पत्याउँथ्यौँ होइन, राजा नै रहेछ जम्मैको दुश्मन बाधक राज संस्था रहेछ भन्ने लाग्थ्यो। 46 पछि जुन टनकपुर काण्डदेखि गिरिजाप्रसाद कोइरालाले भ्रष्टाचार गरे त्यहाँ ऊ भयो भनेर कुरा आयो, त्यसपछि यी पनि उस्तै रहेछन् भन्ने लाग्न थाल्यो, त्यहाँ कृष्णप्रसाद भट्टराईको गणेशमानको त्यस्तो केही कुरा आएन, उनीहरू त्यति पावरमा पनि गएनन्, अब कृष्णप्रसाद भट्टराई जाँदा पनि त्यस्ता व्यतिथिका कुरा धेरै आएनन् होइन। अनि गिरिजाप्रसाद कोइराला पछि आएपछि शेरबहादुर देउवा र गिरिजाप्रसाद कोइरालाको अब सरकारमा को जाने भन्ने कारण पार्टी नै फुट्यो। त्यसपछि हेर्नुहोस् त्यो चाहिँ माओवादी सशस्त्र द्वन्द आयो 52 सालमा होइन, अब एक टाइम के लाग्यो भने तपाईँहरूलाई पनि लाग्यो होला मलाई त लाग्यो, अब ठुलो परिवर्तन चाहिँ अब माओवादी द्वन्दले गराउने भयो, किनभने अलिअलि यहाँ अब बहुदल आइसकेपछि बिग्रिँदै गयो, अब माओवादीका चाहिँ एजेन्डाहरू शोषक सामन्त यिनीहरूलाई ऊ गर्ने समान न्याय गर्ने किसानहरूलाई हक दिने भनेपछि एक टाइम त्यो पत्ताइयो गजौ हुन लाग्यो भन्ने देख्यो र केही समय त बोल्न पनि डर भयो होइन त्रैमामको स्थितिमा। तथापि माओवादी जब आए, माओवादी आएपछि ती त काङ्ग्रेस एमाले भन्दा पनि खतम रहेछन् होइन, तिनीहरूका जीवनशैली तिनीहरूले कति सिद्धान्तै जम्मै छोडिदिए, त्यहाँबाट कति सिद्धान्तमान भने मान्छे निक्लेर गए, पार्टी फुट्यो र सत्ताको लागि उनीहरूले जे पनि गरे र अहिलेसम्म सत्तामा हालिमुहालले हजगज पनि रजगज पनि गरे, त्यस कारण अहिले आएर उनीहरू ठुला चर्काएको कुरा गर्छन्, अब त्यो जनताले पत्ताउनेवाला छैन। अनि काङ्ग्रेस एमालेको पछि एमालेको कुरा आउँथ्यो, एमाले मनमोहन अधिकारी सरकारमा हुँदासम्म त्यस्तो कुरा केही नराम्रो आएको थिएन, पछि अब केपी ओली अब भएपछि त एमालेको एमालेकै मान्छेहरू विरोध गरेर हिँड्नुपर्ने अवस्था सिर्जना भयो। अब अहिले त के भने शक्ति र पावरको लागि चाहिँ जसले जोसँग पनि सम्झौता गर्ने, अनि अर्थोपार्जनको लागि चाहिँ आफ्ना कार्यकर्तालाई जुन काम पनि दिने जुन योजना पनि दिने होइन, र हेर्नुहोस् दल निकटका व्यक्ति भएन भने तपाईँको एउटा हस्पिटलमा एड्मिट लिन पनि गाह्रो छ, जम्मै राजनीति भएर गएर अब अहिले के देखियो भन्दा चाहिँ यी दलहरू यी नेतृत्वहरू अवसर नपाएर रहेछ, यिनीहरू पनि फाइदा आफूलाई लिने र चाहिँ आफ्नो उयो राजाको दरबारको वरिपरिका मान्छेको पावर छ भने त अहिले दलका वरिपरिका मान्छे होइन केपी ओलीका वरिपरिका मान्छे लिएर हिँड्नुहोस् तपाईँको नहुने काम पनि हुन्छ, यस्तो भाष्य स्थापित भएर यो एउटा परिपाटी थिति जस्तो बस्यो होइन, त्यसले गर्दा चाहिँ आम जनतामा हामी जस्ता अलिकति बुझेका वर्गमा पनि चरम नैराश्यता के भयो भन्दा यहाँ प्रजातन्त्र गणतन्त्रको नाम बजाएर आफूले मात्रै शासन सत्तामा आउनेतर्फ यिनीहरू उद्धत भए, त्यस कारण जनताको जीवनस्तर पनि धेरै माथि जान सकेन होइन, हामीभन्दा कति पछाडि पछाडिका देशहरू आर्थिक विकासमा नि अगाडि गइसके, हामी हेर्नु चाइना र इन्डियाको बिचमा हुँदा हिजो चाहिँ यो भनौँ जलविद्युतदेखि धेरै कुराबाट त्यो फाइदा लिने ती अवसरहरू यिनै नेतृत्वका शैलीले गर्दा छुटिसके, अब जनताकोलाई त्यसो भए विश्वास गर्ने आधारको संस्थाको त त्यसो भए अब हेर्नुहोस् त्यसको लागि चाहिँ के छ भन्दा एउटा अभिभावकत्वको हिसाबमा भोलि ज्ञानेन्द्र छोडिदिउँ न एउटा संवैधानिक राजतन्त्र नाति नै भए पनि आउनुपर्ने जस्तो एउटा देखिन्छ, किनभने त्यसो त्यो आवश्यकता भइसक्यो होइन, डर दलहरूलाई त्यसको डर हुन्छ एउटा, अर्को चाहिँ यिनै दलहरू सुध्रिएर होइन यो भ्रष्टाचारमा चाहिँ एकदम अब भन्दा त नारामा हामी शून्य सहनशीलता अपनाउँछौँ भ्रष्टाचारमा निर्मम हुन्छौँ भन्छन्, व्यवहारमै त्यो गरेर देखाएर दल सुध्रिनुपर्छ, दल सुध्रिएर जनतालाई डेलिभरी दिनु पऱ्यो र विश्वास जोगाउनु पऱ्यो, सरकारप्रति चाहिँ जनतालाई यस्तो भरोसा हुनु पऱ्यो कि होइन अब अथवा लोक कल्याणकारी राज्य भन्छौँ नि हामी, उपचारमा सहुलियत गरिदिनु पऱ्यो, जनतालाई केही पऱ्यो भने मलाई सरकारले हेर्छ भन्ने एउटा अनुभूति दिनेतर्फ यिनीहरू जानु पऱ्यो, हामी संविधानमा धेरै मौलिक हकको व्यवस्था यिनीहरू सुधिनेवाला छैन, त्यसको लागि आवश्यकता राजतन्त्रको आवश्यकता भयो भने तपाईँको बुझाइ देखियो होइन, होइन त्यो आवश्यकता मैले देखेँ होइन, यिनीहरूको कारणले गर्दा बरु योभन्दा त्यो ठिक छ भन्ने अवस्था भइरहेको छ र यो दलहरूले त्यतातर्फ लगिरहेका छन् भन्ने मेरो निष्कर्ष हो। त्यस कारण के छ भन्दा अब हामीले जुन मौलिक हकहरूका व्यवस्था गऱ्यौँ नि
त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेर एउटा लोककल्याणकारी राज्य देखाउनु पर्यो। तपाईँ शिक्षामा पनि मान्छेलाई एकदम महँगो शिक्षा छ, त्यहाँ निजी शिक्षाको बाहुल्यता छ, होइन? सरकारी स्कुलहरू दरबन्दी मात्र भएको छन्, त्यहाँ पढाइ राम्रो हुनु भने त्यता सुधार्नु पर्यो। अनि स्वास्थ्यमा पनि सुधार्नु पर्यो, होइन? अहिलेका अब स्वास्थ्य मन्त्रीहरूले चाहिँ स्वास्थ्य बिमा गरेर हुन्छ के हुन्छ, मान्छेलाई उपचार गर्नलाई मलाई पैसा अकुत चाहिन्छ भन्ने एउटा भाव भएन भने भ्रष्टाचार पनि कमी हुन्छ, अनि जनताले पनि सरकारप्रति मलाई केही पर्दा सरकारले हेर्छ भनेर विश्वास गर्छ नि। अब अहिले हेर्नुहोस्, पुलिस प्रशासनले पनि एउटा पदमा भएको नभएकोलाई त्यो विभेदको कानुन कार्यान्वयन गर्नाले अब अहिले चाहिँ भनिहालेँ नि, गृहमन्त्री भएका मान्छे प्रहरी प्रशासन प्रति विश्वस्त छैनन्, होइन? बाहिर आएर त्यो मिडियामा बोल्नु पर्ने अवस्था आइछ उनीहरूको मान्छेहरू, भनेपछि त्यस्तो अवस्था चाहिँ अन्त्य हुनु जरुरी छ। अब अन्त्यमा त्यसमा टाइम कम छ, अन्त्यमा चाहिँ नि प्रश्न पार्दैन त्यसो भए, अब यो प्रतिशोधको राजनीति तपाईँलाई भन्न त ठिकै भन्नु, एकले अर्का खेदो खने पनि त्यो पक्राउ गरे पनि यसले फाइदा त राज्यलाई ठिकै हुन्छ, जनताले बुझ्ने पाउने अवसर पनि पाएका छन्, तर यसले देशलाई अस्थिरतातिर त लान्छ नि, त्यो त पक्कै होला नि त। हेर्दाखेरि यसो सम्हालिदिने पाटो त्यसो भए को हो तपाईँको, अघि तपाईँले जोड्न त जोड्नुभयो, यसको निकास के हो? होइन, अस्थिरतातिर त त्यही भएर त गइरहेको छ, होइन? यसको निकास भने चाहिँ आफ्नो अर्को नबनिकन, अब अहिले सरकार भएकाले आफ्नै पक्षको मान्छे नि जस्तो विवाद आयो तिनको छानबिन गरिदियो भने त जनता विश्वस्त हुन्छ नि, यो सरकार चाहिँ निष्पक्ष रहेछ। अब यहाँ के छ भन्दा आफू नजिकालाई तपाईँको अपहरण बलात्कार हत्यामा, होइन, जस्तो हामी माओवादीका पञ्चासी हत्यासम्म पनि उनीहरूले उन्मुक्ति दिन्छन्, छानबिन गर्दैनन्। अनि विपक्षीकालाई चाहिँ अब संसदीय समितिले स्पष्ट दोषी होइन भनेलाई नि विभिन्न कानुन ल्याएर प्रक्रियामा ल्याउँछन् भने त्यहाँ त विभेद देख्यो नि, त्यो मुखले भनेर हुँदैन नि, निष्पक्ष हुनु पऱ्यो, निष्पक्ष हुनु पर्छ। हस्, यो समय सम्वादलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्, तपाईँ र तपाईँको टेलिभिजनलाई पनि हार्दिक आभार। हस् दर्शकबिन, आजको संवादमा देशमा प्रतिशोधात्मक राजनीति भएको के भन्ने आभासलाई पाटो भनेर संवाद गर्यो। पक्कै पनि निष्पक्षमा यदि छानबिन र हामी चाहिँ संविधान सङ्गत अगाडि बढ्न सकेन भने यसले अराजकता मात्रै भित्राउन सक्छ भन्ने पाटोमा सबै नेताहरू सजग भएर अगाडि बढ्नुपर्छ भन्दै आज कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।